ठाडो जाने उकाली त त्यसो जाने हो कि त्यो उसलाई मात्र त्यो उसलाई मात्र ठाडो जाने उकालो त त्यसै जाने हो कि त्यही भएर यताबाट नआएको नि मान्छेहरू त्यस्तो ठाडो भएकोले हिमालको काखमा छ मिल्छ जाने यहीँबाट हो उताबाट फर्किने होइन यताबाट फर्किने हो तेर्सो बिस्तारै चिप्लेला त्यो भनाइसम्म मात्रै हिँड न म तल जान्छु अब मैले तानेर नलिउ पनि आउन सक्दैन तल जानेर बिस्तारै बिस्तारै त्यसरी नहिँड लड्छ एउटा यसरी ओढेर मात्रै जान्छ त्यसो दौडिनु अर्को पनि यो हो कुरी बजार हामी यहीँबाट केबल कार चलेर आएको हो एउटा मात्र राख भने दुईटा खुट्टा एकैचोटि नराख यही सिक्यो त ल यहाँ बस यतिकै बस यता तलबाट हो आउँदाखेरि यताबाट अब यताबाट चढ्न सकिँदैन होला यता तल छ अब यो अस्ति के त्यो पानी खानी परेर निकाल्यो होला नि निलो निलो आकाशमा यो सेतो सेतो हिमाल यहाँ त बाटै छैन जस्तो लाग्यो हो ये पल दो पल ए आउने उताबाट हो जाने उताबाट हो पानी त्यहीँ गयो भयो
कालिम्पोङ केबल कार त्यहाँ बसेर खिचेको ल भोक लाग्यो नि ल एकदम तल नि त ल न चक्लेट एउटा खाउँछु रे अनि बोलाउँछ यति चक्लेट खायो भित्र खाऊ न के अरे तन्न छ कि अब我要你家让